करिब करिब फिट गर्ने पक्षमा हुन्छौँ। त्यो गेट हो र सबभन्दा खुसी कुरा यसबाट चुवाङ गुम्बाको जाने भित्र पेन्टिङ अहिले रिम्पोचेभित्र हुन्छ। अहिले चुवाङ गुम्बामा आइपुगेको छु। यहाँ एकदम पानी परिराखेको छ, मौसम तपाईँले देख्नुहुन्छ अँध्यारै। चारैतिर चाहिँ यो भारतमा आएको बाढीको कारण होला, हावा बतास पनि एकदम जोडतोडले चलिराखेको छ। र अब यसपटकको मानिरिम्डू एकदम जाने कोभिडको सङ्क्रमणलाई फेरि पनि त्यो जोखिम यथावत रहेको हुनाले परम पूजनीय सांसाङ रिम्पोछे केपजे सांसाङ रिम्पोछेज्यूको विशेष उपस्थितिमा उहाँको नेतृत्वमा सम्पूर्ण मानिसहरूलाई कोरोनाको सङ्क्रमणबाट मुक्त रहन र सबै जुन बिमारी शीघ्र स्वस्थ लाभ र मृतहरूको जुन चिर शान्तिको कामनासहित आन्तरिक रूपमा जुन यहाँ पूजापाठ हुनेछन्, त्यस कारणले जुन यो सार्वजनिक रूपमा यो खुल्ला गरिएको छैन। कोभिडको जुन अहिले पनि जुन जुन सङ्क्रमणको अवस्था अहिले पनि यथावत छ। म तपाईँले भने जस्तै म च्याङ गुम्बामा छु, यो हाम्रो जुन उता बेनी टाक्सिन्दोको एरिया हो, चारैतिरबाट चाहिँ पुरा अँध्यारो कालो बादल चाहिँ छाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यो हाम्रो छुमी घर हो। अब त्यसपछि यहाँका चाहिँ नि हाम्रो गेट, यहाँको गेट यहाँ छ। आज हामी यहाँ चाहिँ गर्दैछौँ। आज हाम्रो चाहिँ यहाँ के अरे एउटा माने हामी राख्दैछौँ। हाम्रो आङ्लाकपाजी पनि आउनुभएको छ। माने चाहिँ हाम्रो जिमपुटीजीले स्वयं चुवाङखोपको हुनुहुन्छ, उहाँको छोरा आङमा छोरी उहाँ आङखुरुवाले पठाउनु भएको माने हामीले यहाँ ल्याइसकेका छौँ। आज हामी यो माने करिब करिब फिट गर्ने पक्षमा हुन्छौँ। त्यो गेट हो र सबभन्दा खुसी कुरो यसबाट चुवाङ गुम्बाको चाहिँ नि भित्र पेन्टिङ अहिले रिम्पोछेभित्र हुन्छ। रिम्पोछे बस्नु भएको छ। एकदम यहाँको पेन्टिङ अब तपाईँले हेर्न सक्नुहुन्छ। एकदम यहाँको दारिङयाङ चाहिँ को पेन्टिङ चाहिँ कम्प्लिट भएको छ। हाम्रो दारिङयाङ पेन्टिङ कति राम्रो छ, माथि झ्याल पहिले चाहिँ कालो थियो, अहिले हामीले पेन्टिङ गऱ्यौँ। र यहाँ खापा हाम्रो जुन लामो गिर्मीले सबै काम सकेको छ। हामीले जुन यो यहाँको दारिङयाङको यो ढुङ्गाहरू काठमाडौँबाट ल्याएर राखेको हो र यो अब करिब करिब सबै कुराहरू चाहिँ एकदम धेरै सक्ने। र अब यो पेन्टिङको त अब कुरा नगर्नुहोस्, यो चाहिँ यति राम्रो पेन्टिङ छ कि यो वाटरप्रुफ प्लाइ बोर्डमा चाहिँ लेखिएको पेन्टिङ हो, होइन? अब यो कहिले पनि अरू काठ जस्तो फेरि घाम पानीले चाहिँ पसाङ्गेर यो बिग्रिने अवस्थामा छैन। असाध्यै राम्रो छ, एकदम हुरी बतास, कस्तो डरलाग्दो हुरी बतास चलेको छ कि भनी साध्य छैन। जाडो छ यहाँको, कति जाडो छ भनेर चाहिँ अनुमान गरेर हावाले यति जाने हावा छ कि तपाईँको त्यो धजा ऊ एउटा ओहो धजा धजा भयो। हामी उठाउँछौँ त्यो धजालाई, उठाउँछौँ अहिले हामी। एकदम विशाल हुरी हावा, फाप्लुको एयरपोर्ट तपाईँले देख्न सक्नुहुन्छ तल। यो फाप्लुको एयरपोर्ट, तपाईँले फाप्लुको एयरपोर्टको चाहिँ योजना चार घरे होइन, यतातिर चाहिँ बेनी थुत्तेनछोलीको बाटो यता, अनि अब सल्लेरी यो माथि चाहिँ छिनकपुर होइन, यो चाहिँ के अरे सुके माथि चाहिँ यो रत्नगर डाँडा जहाँबाट एभरेस्ट देख्न सकिन्छ। भयङ्कर हावा चलाइछ। अब हामी त्यो अब यस्तै भएको छ नि भुरी बतास।
जाने पश्चिम पट्टी को भाग हो यहाँ जब ये हावा पानी अलग प्रतिकूल मौसम छ फिर भी कोरोना को संक्रमण मध्यनजर राखे परम पूजनीय सांसद बुर्चे को विशेष के उपस्थिति में पहल में वहाँ को नेतृत्व में यहाँ गुम्बा का संपूर्ण लामा भिक्षुनी ले तपाईहरुको चाहिँ नि यो कोरोनाको संक्रमण नहोस् हैन विश्वभरि यसको चाहिँ प्रभाव असाध्यै कम रहोस् जो जो चाहिँ कोरोनाको संक्रमण मृत्यु हुनुभएको उहाँको आत्माको चिर शान्तिको कामना हैन र जो अहिले पनि संक्रमित अवस्थामा हुनुहुन्छ उहाँहरुको शीघ्र स्वास्थ्य लाभको कामना सहित सम्पूर्ण यो जुन प्राकृतिक प्रकोप सम्पूर्ण यस्तो चाहिँ रोग व्याधिहरुबाट चाहिँ यो संसार सम्पूर्ण प्राणी जगतलाई मुक्त रहोस् भन्ने कामना सहित चाहिँ यहाँ पूजा आराधना होने निश्चित रूप में इस पटक झन ये सार्वजनिक सार्वजनिक नगर को हमी जी कंग पूजा ये छाम न होने रिंगसाक अब कम से कम ग्रह दश शांति का जिंगसाक पूजा होने एकदम अलमोस्ट निश्चित नहीं खुशी को कुरा यह गुम्बा को अर्क साल गुम्बा को झन 100 वर्ष पुगे सेंटेनियल सहशताब्दी भन्छ के अरे 100 वर्ष पुग्छ त्यसको पनि कुराहरू हामी सायद तपाईँहरूको बिचमा पछि समयमा आएपछि हाम्रो जुन रिम्पोचेजीहरूको परामर्शमा झन् सांसद रिम्पोचेजीको परामर्शमा ती कुराहरूको पनि हामी पछि तपाईँलाई जानकारी गराउनेछौँ त्यो झन्डा चाहिँ तल झरे है त्यो झन्डा के अनि हाम्रो झन् अब यो त्यो अलिक गहिरो पुगेन छ त्यसलाई गाड्न पुगेन छ यो चाहिँ हाम्रो बुद्धिस्ट झन्डा हो यति जोर तोरको हावा चल्यो कि अब भन्ने साध्य नै छैन हाम्रो यहाँहरूलाई अहिले उठाउँदै हुनुहुन्छ गाड्न सकेला अब अहिले हो त्यही ठडा दिनुहोस् अहिले फेरि भरे पानी रोकेपछि अलिक मिलाएर उ गरौँ न के गाड्न सकिन्छ गाडीहरू त ठाडै ठाडै राख्नु ठाडै नङ्ला नङ्ला चिसै ल्याम्मिन त्यहीँ ठिक छ र हामी अहिले अहिले उठाएको छौँ अनि अहिले एकछिनपछि फेरि पानी रहेपछि हावाले अब धेर भएन भने यो त उसको हालिदिनुपर्छ के हो के के हाल्नुभयो फलाम हाल्यो अनि त्यो ए ल फलामको हालेर त्यो झन्डा झन्डा उत्तोलन गर्ने चाहिँ उस हुन्छ नि धेरै ठाउँमा त्यो गर्छ तल सलेर गुमा पनि त्यही राखेको छ नि ल हामी यो पनि अब यो पटक पटक काठको राख्दाखेरि चाहिँ काठ पाउन गाह्रो फेरि यसलाई ठडाउन गाह्रो एक यो ठडाउनलाई यहाँ एकदम खतरा मोल्नुपर्छ त्यही कारणले अब हामी यसलाई चाहिँ पुरा त्यो उसको माइती घर मण्डलको जस्तो ठुलो त्यो झन्डा जस्तै हाम्रो ठुलो झन्डा हामी राख्नेछौँ जे होस् गुम्बाको विकास भौतिक विकासहरू एकदम नियमित भइरहेछ ल एनिवे फेरि पनि तपाईँहरू सबलाई चिवाङ गुम्बा मेरो फोन नलाग्न सक्छ फोन म कार्तिक दिने 4-5 गते आउनेछु कति जाडो छ ल यो पोसाकबाट देख्नुहुन्छ कान छोप्नुपर्छ त्यसपछि यहाँ ज्याकेट लगाएको छु होइन तपाईँ नट ब्याड नट ब्याड बट एगेन कुनै कुनै ठाउँमा अलिकति चुच्चो ढुङ्गाहरू भएको उनीहरूले चाहिँ त्यसलाई चाहिँ चेसिस जोगाउँदै ल्याउने गाह्रै छ बट एनिवे नाइस ड्राइभिङ द वेदर इज लिटल लिट ब्याड डोन्ट वरी बट इट विल इम्प्रुभ किन विन यो बादल लागेपछि सायद यो अब के अरे हावा यो हुरी बतास लागेपछि चाँडै नै हट्नेछ भेरी कोल्ड एभ्री भेरी बी सेफ होइन एन्ड ह्याभ ए नाइस डे एन्ड बाई फ्रम चिवाङ मोनास्ट्री